यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको संख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना संक्रमित भेटियो भने पाइयो भने त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य संगठनको त्यो निर्देश छ। खर्च मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ, खोइ पैसा भनेर। यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरब भन्दा बढीको बजेट प्रस्तुत गरिएको छ त्यो सम्पूर्ण बजेटको एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्। त्यसकारण यस्तो ठान्न भएन कि म बाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन् र मैले अगाडिदेखि भनेको छु म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कसैलाई भ्रष्टाचार गर्न दिँदैन। यदि कोही भ्रष्टाचार भएको पाइन्छ भने हरेक कुराको शङ्का लागेर होइन, शङ्का नलागेर पनि छानबिन हुन्छ, शङ्का नलागेर पनि हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ, शङ्का नलागे पनि हिसाब किताब चुस्त दुरुस्तै देखिनुपर्छ, शङ्का नलागे पनि हिसाब किताब माग गरिन्छ, हिसाब किताब हेरिन्छ, हिसाब किताब हेर्ने निकाय छन् र तिनीहरूले हेर्छन्। मैले मान्छेहरूका अभिव्यक्तिहरू सुन्छु, भाषण गरेको सुन्छु। हिजो मात्रै पनि म भाषण गरेको हेरिराखेका थिएँ। त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ। यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन, त्यो त हामीलाई पनि आउँछ। अनि गर्नु के त उहाँलाई पनि आउँछ भने भनेको के? अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त? कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा। अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो। यहाँ फेरि अर्को कुरा, कसै गरे पनि त नहुने, यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर
छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ। देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ। राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। अहिले हामी उपियाँ देख्छौँ, त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस्, तपाईँको औँलो त्यहाँ जाने बित्तिकै सडकतिर फुत्त उफ्रिन्छ, फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस्, अर्कोतिर फुत्त उफ्रिन्छ, किनभने त्यो बाँच्नका लागि। मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु। बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ। मलाई पनि भोक लागेको छ, आफै मात्रै एक्लै बसेर खाने, ल्याउ खाना भन्न आउँछ। त्यो मैले खाना दिन्छु, तर ऊ जबसम्म सुरक्षित छु, मसँग जालझेल भएको छैन, धोका भएको छैन भन्ने यकिन हुँदैन, तबसम्म मैले खाना दिएको हुन्छु, खाँदैन। किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन, यति नजिकै खाना दिएको छ, कसरी खाने? म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने? उसले शङ्का गर्छ, यकिन गर्दैन, अनि उसले विचार गर्छ यो ज्यान खतरामा राखेर खाना काम छैन, भोक लागे पनि बरु भोकै बस्छु, बाँचियो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला, यहीँ मरियो भनेदेखि त गइगयो, खाना के खाएर अर्थ के भयो? त्यसकारण बाँच्ने पहिलो कुरा हो भन्छ र खान मान्दैन। अनि अलिक परतिर साथ दिएपछि अब म सुरक्षित छु भन्छ र अनि खान्छ। सुरक्षा पहिलो कुरा हो। त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्र होइन, खोसेर खान खोज्छ कहिले कहिले। उसलाई विश्वास भयो कि यसले मार्दैन, यसले कुनै पासो थाप्दैन, जालझेल गर्दैन भनेपछि त्यो अलिकति टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ। तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन, फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मात्रै ल्याउन खोज्दैछ त्यो हेर्छ। उतिर हात यसो गर्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ। यो जैविक प्रवृत्ति मानिसमा हुन्छ। त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदै चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत, ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ। त्यसकारण जब मान्छेले आत्महत्या गर्छ तब बुझ्नुपर्छ पीडाले मर्यो, के भएर मर्यो, कसो भएर मर्यो भने पनि त्यस पीडाले उसलाई पहिले डिप्रेसनमा लान्छ र डिप्रेस भएपछि मात्रै उसमा मर्ने प्रवृत्ति सुरु हुन्छ र हाबी हुन्छ। जब मर्ने प्रवृत्ति, मरु लाग्ने प्रवृत्ति हाबी हुन्छ तब उसले आत्महत्या गर्छ। त्यसकारण हामीले साइकोलोजिकल ढङ्गले ट्रिट गर्ने, काउन्सिलिङ गर्ने यस्ता बेलामा जरुरी छ। त्यसै कारण हामी भनिरहेका छौँ कि टेरर, मानिसलाई टेरर हुने गरी, टेरराइज हुने गरी होइन, सतर्क हुने गरी कुरा गरौँ। हामी पनि सतर्क बसौँ, आतंकित नबनौँ। कोरोनाबाट सतर्क बसौँ, आतंकित नहौँ। यो खराब हो, यसले मार्न पनि सक्छ, तर त्यसबाट हामी बाँच्न सक्छौँ, सर्न नदिन सक्छौँ सतर्क भयौँ भने। त्यसकारण आतंकित नबनौँ। आतंकले डिप्रेसनमा लान सक्छ। यस्तो कुराहरू थुप्रै भएको छ। डिप्रेसन, अब कोरोनाको कारणले डिप्रेसन भएको हुनसक्छ, अथवा कोरोनाका समयमा भएका अन्य गतिविधि, अन्य क्रियाकलाप, अन्य हिंसाजन्य कुराहरू अथवा अरू प्रकारका मानसिक दबावहरू सिर्जना भएर पनि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या भएको हुनसक्छ। तर त्यो लकडाउनका कारणले होस्, अरू कारणले होस्, कोरोना लाग्ला भन्ने डरले होस्,
अथवा लकडाउनको फाइदा लिएर कसैले सबलले दुर्बललाई पीडा दिएको होस्, बाँच्न कठिन बनाएको होस्, मर्यादित जीवन जिउन नदिएको होस्, जेसुकै कारणले भए पनि त्यस्ता कुराहरू हुने गरेका छन् जसप्रति सरकार अत्यन्त संवेदनशील छ र सामाजिक काउन्सिलिङ गर्ने कुरा, आतंकित नहुने कुरा, समाजलाई सभ्य र मर्यादित ढङ्गले चलाउनुपर्छ, हामी मानव जाति चाहिँ सभ्य हुनुपर्छ, परपीडक होइन, सहयोगी हुनुपर्छ भन्ने असल चेतनाका कुराहरू सम्प्रेषण गर्ने र मानिसलाई कोरोनाबाट पनि त्यही ढङ्गको सजगता दिने, आतंक होइन, त्यस सम्बन्धमा पनि हामीले प्रयास गरेका छौँ। सञ्चार माध्यमहरूलाई पनि हामीले भनेका छौँ कि सञ्चार माध्यमहरूले सचेत बनाउने, त्रसित बनाउने होइन, मान्छेलाई उच्च मनोबलको बनाउने, आतंकित होइन, उच्च मनोबलको, कि हामी सर्नबाट रोक्न सक्छौँ, जोगिन सक्छौँ, सरिहाल्यो भने पनि त्यसलाई पराजित गर्न सक्छौँ। नेपालीमा इम्युन सिस्टम धेरै राम्रो छ भनेर मैले धेरैपल्ट सकारण भनेको छु। सकारण, त्यसका तर्कहरू छन्। कतिपयले इम्युन सिस्टम बुझेका छैनन्। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ, नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा छैन, होइन। त्यसै कारण 7177 जना सङ्क्रमित हुँदा जम्मा 20 जना, त्यो पनि अन्य रोगले गर्दा। यो कोरोना लागेपछि अब WHO को भनाइअनुसार हामीले एउटा त्यो मापदण्डलाई मान्न पर्ने कि त्यो लागेपछि त्यसैको टाउकोमा हालिदिनु पर्ने भएको हुनाले यो 20 को सङ्ख्या भएको। अझै पनि म त्यो दोहोऱ्याउन चाहन्छु, त्यो सत्य हो त्यो कुरा। र नत्र भने हाम्रो साह्रै सानो सङ्ख्या होला। यति हामीले 1167 जना त निको पारेर घर पठाइसकेका छौँ। अर्थात् यो निको हुँदो रहेछ नि, निको हुन्छ। 1-2 जना बितेको भए पनि 1167 जना त निको भएर घर गए अथवा निको भएर घर जान्छन्। 81-82 वर्षको उमेरको ज्येष्ठ नागरिक महिला निको भएर घर जानुभयो। 64 वर्षको ब्लड प्रेसर भएका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, दमका बिमारीहरू, अरू विभिन्न बिमारीहरू भएकालाई गाह्रो पर्छ भनेको पनि नेपालमा त्यस्ता बिमारी, खोइ म त दमको बिमारी थिएँ, यस्तो थियो, तर पनि उच्च रक्तचाप पनि थियो, तर पनि मजाले तातो पानी खाने गरे, निको भएर पो आएँ भन्ने बुढाबुढीहरू हामीले भेटिरहेका छौँ। त्यसकारण नेपालीहरूमा इम्युन सिस्टम धेरै धरो छ र हाम्रो उपचार पद्धति, प्रवृत्ति पनि भरसक राम्रो छ, तर यसको औषधि छैन। त्यसकारण पर्खिने र प्रतिरोध गर्ने नै यसको, त्यसका निम्ति कसरी प्रतिरोध क्षमता बढाउने त्यस सम्बन्धमा मैले प्रतिनिधि सभामा पनि, सायद राष्ट्रिय सभामा पनि अगाडि पनि मैले बोले होला, कसरी इम्युन सिस्टम चाहिँ दह्रो हुन्छ, दह्रो बनाउन सकिन्छ भन्ने कुराहरू। 5वटा ट्रिप्सको बारेमा मैले कुरा गरेँ होला। सन्तुलित र औषधिमय हाम्रो खाना, त्यसलाई समयअनुसार र सन्तुलित ढङ्गले मिलाएर खानेकुरा, हाम्रो बासी खानेकुरा फ्रिजमा राखेर अनेक दिनसम्म खाने भन्दा दैनिक बिहान बेलुकै पकाएर खाने, जति बेला खानु पऱ्यो त्यति बेला पकाएर खाने प्रवृत्ति, त्यो हाम्रो धेरै राम्रो कुरा छ। त्यसले इम्युनलाई राम्रो गर्छ। अर्को, हामी शारीरिक श्रम गर्छौँ, व्यायाम गर्छौँ, योगा गर्छौँ, त्यसकारण हामी स्वस्थ छौँ। यस धरतीमा योगा हाम्रा पूर्वजहरूले खालि शारीरिक व्यायाम मात्रै होइन, प्राणायाम समेत, जो प्राणायामले शारीरिक व्यायाम मात्रै होइन, श्वास प्रश्वासलाई नियन्त्रित, दौडिएर काम गरेर स्वाँ स्वाँ हुन सक्छ, सास बढ्न सक्छ दौडिँदा,
तर त्यो नियन्त्रित श्वास प्रणाली, त्यसको नियन्त्रित र पर्याप्त फोक्सो खाली गर्नेदेखि पर्याप्त फोक्सो भर्नेसम्मको यो श्वासमा फ्याफ्याको हिसाबले मात्रै होइन, त्यसलाई नियन्त्रित गर्ने, जसबाट मस्तिष्कमा पर्याप्त अक्सिजन, मुटुमा पर्याप्त अक्सिजन जस्ता कुराहरू पुर्याउँछ, जसले सम्पूर्ण शरीरमा रक्त सञ्चारद्वारा अक्सिजन पुर्याउँछ र मान्छे ताजा हुन्छ। यी सब काम हाम्रा पूर्वजले अनुसन्धान गरेका थिए। त्यसकारण यो हामी कहाँ चाहिँ नि त्यसै गरेर आरामका कुरा मैले गरेका थिएँ, त्यसै गरेर स्वास्थ्य स्वस्थ ती कुराहरू मैले भनेको थिएँ र सकारात्मक सोच राख्न पर्ने कुराहरू, उच्च मनोबल राख्न पर्ने कुराहरू। अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन, लागिहाल्यो भने त्यो मनोबल राख्नुपर्छ। अब मैले अघि नै क्वारेन्टिन र सुरक्षाको बारेमा भने, क्वारेन्टिन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारै हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। हामी प्रयास त्यही गरिरहेका छौँ। तर पनि यथार्थ के हो भनेदेखि हाम्रो सामर्थ्यले अहिलेसम्म लाखौँ मान्छेलाई, जस्तो मैले अघि नै भने क्वारेन्टिनमा 1,08,336 जना मानिस अहिले छन्। यति उपयुक्त क्वारेन्टिन यति बनाउने हो भने करिब करिब युद्ध स्तरमा बनाउने हो भने 1 वर्षमा बनाइसकिँदैन। मान्छे बस्ने आवास बनाउने कुरा हो नि। 1,08,336 वटै टोयलेट बनाउनु पर्यो, किचन बनाउनु पर्यो, त्यहाँ खट्ने मान्छे त्यति चाहियो। यो प्रधानमन्त्री कार्यालय मातहतमा रहेको अनावश्यक खर्च भन्ने छ नि, यो अनावश्यक खर्च भनेको यस्तैमा लाग्ने खर्च, त्यसको अनुगमन गर्नु पर्यो। स्वास्थ्य कर्मीहरू खट्नु पर्यो, डाक्टर चाहियो, नर्स चाहियो। स्वाब टेस्ट गरेपछि त्यो स्वाब टेस्ट गर्ने, फेरि पुर्याउने ती सबै मान्छे पनि चाहिए। सुरक्षाकर्मी चाहिए, भोलिन्टियर्स पनि चाहिए। 3टा भोलिन्टियर्स अपराधी निस्किए भनेर संसारभरिका भोलिन्टियर्स भनेका अपराधी हुँदा रहेछन् भन्ने ठान्नु हुँदैन। भोलिन्टियर्स भनेको एउटा पवित्र नाम हो। तर अब कोही कोही अनेक भेषमा पनि कुकर्मीहरू निस्किन्छन्, पवित्र भेषमा, विभिन्न नामका, विभिन्न रङका बर्को ओढेर पनि भेटिन्छन्। त्यसो भनेर त्यस्तो बर्को ओढ्ने जति या त्यस्तो नामका वस्त्र धारण गर्नेहरू जति सबै त्यस्तै हुन्छन् भन्न सकिँदैन। कहिले कहिले एकदमै राम्रो काम गर्नुपर्ने, पुण्य काम गर्नुपर्ने ठाउँका मान्छेहरू अपुण्य अपराधिक क्रियाकलापहरूमा संलग्न भएको पनि पाइन्छ। तर सबैलाई जेनरलाइज त्यसमा गर्नु हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुरक्षाको प्रबन्धमा सरकारले थप सजगता यस्ता घटनाहरूबाट लिएको छ र लिन्छ। एउटा अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। मैले अस्ति चैत्रबाट कक्षा सुरु हुँदा मैले शैक्षिक अभिभावकत्व लिएका मुगुका विद्यार्थीहरूलाई काठमाडौँमै ल्याएर बोर्डर्स गर्ने, त्यसका निम्ति माघमा आमा बुवाहरू समेत बोलाउने, ती कुराहरू अगाडि सारेको थिएँ। यहाँ फागुनमा उहाँहरूलाई बोलाउने र उहाँहरूले पनि बस्ने ठाउँ, स्कुल, बोर्डर्स कहाँ गरिन्छ त्यो हेर्ने। र मैले त्यसै गरी सिरामा शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूलाई पनि त्यसै गरी पढाउने भन्ने सोचेका थिएँ। तर यो क्वारेन्टिनको कारणले, लकडाउनको कारणले, आदि कारणले ती विद्यार्थीहरू पनि र अरू पनि त्यस्तैमा परेका छन्। अर्को, हामीले अस्ति
1 गतेबाट अनलाइन शिक्षा आदि भनेर सुरु गर्यौँ। तर नेपालको सुविधा, सहुलियत, पहुँच यी सबै कुरा समान छैनन् र सबै ठाउँमा पुर्याउन सकिएको छैन। त्यसकारण सबैलाई भएन भने कसैलाई पनि नगर्ने भन्न सकिँदैन। त्यसकारण हुन सकेका ठाउँहरूमा हामीले अनलाइन शिक्षा, अफलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा, विभिन्न ढङ्गले शिक्षा उपलब्ध गराउने ती कामहरू गरेका छौँ। जहाँ इन्टरनेट छैन त्यहाँ इन्टरनेट पुर्याउने कोसिस गरेका छौँ। तर सबै ठाउँमा कम्प्युटर, सबै ठाउँमा टेलिभिजन, सबै ठाउँमा टेलिभिजनको पहुँच अथवा त्यसको टावर, त्यसको प्रसारणको क्षमता आदि कुराहरू नै नपुगेका त्यस्ता ठाउँहरू छन् र इन्टरनेट नपुगेका ठाउँहरू छन्। त त्यस्ता ठाउँहरूका विद्यार्थीहरूप्रति हामी चिन्तित छौँ। कसरी त्यसमा पुरा गर्न सकिन्छ भन्ने कुराहरू यहाँले ध्यानाकर्षण गर्नुभयो। मैले आफूले शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूको बारेमा मलाई सम्झना छ, मैले बिर्सिएको छैन र ती विद्यार्थीहरूको खबर यहाँहरूले सुन्दै जानुहुनेछ भविष्यमा। मेरो विश्वास छ तिनीहरू त्यसै अनुसारको प्रगति गर्दै अगाडि बढ्नेछ। अरू ठाउँमा पनि मैले गरिब बालबालिकाहरूको कसरी उत्थान गर्न सकिन्छ, तिनीहरूलाई गरिबीबाट कसरी उन्मुक्त गर्न सकिन्छ र तिनीहरूको उज्जवल भविष्य कसरी बनाउन सकिन्छ, तिनीहरूलाई प्रतिस्पर्धी क्षमताका नागरिक, विश्वमै प्रतिस्पर्धी क्षमताका नागरिक कसरी बनाउन सकिन्छ हाम्रा देशका तमाम बालबालिकालाई, त्यतापट्टि पनि मेरो ध्यान गएको छ र सरकारको ध्यान गएको छ। तदनुसार हामी प्रयासहरू अगाडि बढाइरहेका थियौँ। आगामी वर्ष हामीले यस वर्ष यो नयाँ आर्थिक वर्षमा देशलाई साक्षर घोषणा गर्ने योजना बनाएका थियौँ। तर मलाई लाग्छ यस वर्ष हामीले साक्षर बनाउन सम्भवतः सक्दैनौँ, अर्को 1 साल पर्खिनुपर्छ जस्तो लाग्छ। त्यसकारण अहिलेको सरकार कुनै अव्यावहारिक कुराहरू गरिरहेको छैन। जस्तो हामीले यसै वर्ष साक्षर बनाउने भने पनि यस वर्ष साक्षर बनाउन सम्भव नहुन सक्ने अवस्था रहेको कुरा म साथीहरूमा जानकारी गराउन चाहन्छु। अर्को वर्ष सायद हामीले पर्खिनुपर्छ। तर फेरि अर्को एउटा ऐतिहासिक काम हामी गर्नेछौँ। अर्को वर्ष, अर्को आर्थिक वर्षबाट हामीले नेपाल निरक्षरता नभएको साक्षरहरूको, पढे लेखेका मान्छेहरूकै देश हो भनेर गर्व गर्ने ठाउँमा नेपाललाई 1 सिडी फेरि माथि उठाउन सक्छौँ। अनेक क्षेत्रमा हामीले माथि उठाएका छौँ। हामीले एउटा खुल्ला ठाउँमा शौच गर्ने खालको जुन एउटा स्तर थियो समाजको, त्यसलाई माथि उठाएर अब अनिवार्य रूपमा हरेकले शौचालयको प्रयोग गर्न सक्ने, पाउने र गर्ने प्रवृत्ति र सुविधा त्यस ठाउँमा देशलाई पुर्याएका छौँ र एउटा सभ्यताको माथिल्लो सिँढीमा उठाएका छौँ। अघि मैले भने सभ्यताका यस्ता थुप्रै सिँढीहरू, थुप्रै युगहरूलाई हामीले परिवर्तन गरिदिएका छौँ। सडकमा भिखारी देखिने युग समाप्त भएको छ, बालबालिका सडकमा देखिने युग समाप्त भएको छ, भिखमङ्गा सडकमा देखिने युग समाप्त भएको छ, सडक मानव देखिने युग समाप्त भएको छ र अब यसै गरी निरक्षर देश भन्ने मापदण्ड त्यो पनि 1 स्तर माथि देश उठ्नेछ र हामीले दिगो विकास लक्ष्यका मापदण्डहरूमा, थुप्रै मापदण्डहरूमा हाम्रो रेकर्ड राम्रो छ। नीति कार्यक्रम र बजेटमा पनि आइसकेको कुरा हो। हाम्रा प्रमुख मापदण्डहरूमा 14वटा मापदण्डमा हामी अगाडि छौँ र नेपालको प्रगति उल्लेखनीय छ र यस्ता मापदण्डहरूका आधारमा हामी थुप्रै ठाउँमा प्रशंसित पनि भएका छौँ। नेपाल, हाम्रो प्रगति, हाम्रो लोकतन्त्र, यस लोकतन्त्रले दिएका उपलब्धि, यस लोकतन्त्रमा स्मुथली हामीले समाज परिवर्तनको क्रमलाई अगाडि लगेका कुरा, संघीयता कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनको कुरा जुन स्मुथनेसका साथ हामीले लगेका छौँ त्यसलाई संसारले प्रशंसा गरेका छ। हामीले
हिंसाको अन्त्य गरेर शान्तिको दिशामा जुन प्रगति गरेका छौँ, शान्ति प्रक्रियालाई जसरी प्रारम्भ गर्यौँ, अगाडि बढायौँ र समाजमा शान्ति स्थापना गर्यौँ, यी कुराहरू अगाडि बढेका छन्। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि। पहिले दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आँधी हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधे थे। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्नुपर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो
यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ, 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देश हितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिएन, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ, यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि, यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका, उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ, धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन।
कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ, कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ। र म मान्यजीहरूको जुन प्रयास छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।